Hello everyone, namaste, Ram Ram, and welcome back to my another video. I hope tapai haru sanchay hunuhuncha, ma pani sanchay chu. Ra ma aile chai Ratnapark ma aachu. Actually yo Ratnapark bus park haina, aile Ratnapark bus park bhanda alikati bahira chu haina, kinaki Ratnapark ma ekdamai ho hallat thiyo. So awaz clear sunintena video banaudha khiri. So aile chai ma Ratnapark area ma chu haina. Aajako yo video chai ma पुरानो पैसा बेच्ने ठाउँ तपाईहरुलाई देखाउँछु. तपाईहरुले कमेन्ट गरेर सोधिराख्नु हुन्छ कि पुरानो पैसा कहाँ बेचिन्छ, कसरी बेचिन्छ हैन. सो त्यसैको लागि म आको छु हैन. एक्चुअली रत्नपार्क क्षेत्रमा बाटोको किनारमा साइडमा पेटीमा धेरै जनाले पुरानो पैसाहरु बेचिराख्नु हुन्छ हैन. त्यस्तो पसल छैन कि ठ्याक्कै यो ठाउँ छ भन्ने देखाउन सकु हैन. बाटोको किनारमा साइड साइडमा पुरानो पैसाहरु, नोटहरु, सिक्काहरु बेचिराख्नु हुन्छ के. सो आज म त्यही देखाउँछु हैन. तपाईहरुले पनि पुरानो पैसा बेच्नु छ अथवा किन्नु छ भने यहाँ रत्नपार्कमा बाटोको पेटीको साइड साइडमा हेर्दै जानु होला. त्यहाँ तपाईहरु भेट्न सक्नु हुनेछ. सो म चाहिँ अब देखाउँछु हैन. सो मलाई एकदमै सपोर्ट गर्नु होला, मेरो यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला ल, र यो भिडियोमा कमेन्ट गर्नु होला, लाइक गर्नु होला र शेयर गरिदिनु होला. अब चाहिँ म बाटोको पेटीको साइड साइडमा हिँडिराछु हैन, देखाउँदै गइराछु. हेरौ, एकजना यहाँ पुरानो पैसा बेच्ने जस्तो देखिराछु. ओ, पुरानो पैसा त यहाँ रहिछ. यी हेर्नु होला. अंकल नमस्ते. यो पुरानो पैसाको बारेमा भन्दिनु न. आउनु न, पुरानो पैसाको बारेमा भनिदिनु. केही फरक पर्दैन. हजुरको परिचय दिनु न. हजुर, हजुरको परिचय. हजुर, ए जनकपुरदेखि आउनुभएछ यहाँ बेच्न होइन. अनि तपाईँको यो सधैँ यहाँ राख यहाँ बेच्नुहुन्छ? हजुर हजुर. कहाँ, मलाई तपाईँको पसल कहाँ छ फिक्स? ए सधैँ ए. यदि तपाईँहरूलाई पुरानो पैसा चाहियो भने यो रत्नपार्कको पेटीको साइड साइडमा हेर्दै आउनु होला. तपाईँहरू भेटाइहाल्नुहुन्छ, एक न एकजना त पुरानो पैसा बेचिराख्नुहुन्छ होइन. सो कस्तो कस्तो पैसा छ तपाईँसँग? वा, यहाँ हेर्नु होला, राम, लक्ष्मण, हनुमान. कतिमा बेच्नुहुन्छ यिनीहरूलाई? राम सीताको हो, 1500 एउटालाई, हेरी हेरी. अनि वा, यो विदेशी, यो विदेशी कहाँको पैसा हो? इन्डियाको? इन्डियाको पैसा, इन्दिरा गान्धीको हो. इन्दिरा गान्धी, जवाहरलाल नेहरू, जवाहरलाल नेहरूको छ होइन. इन्डिया 1947 छ, पुरानो पैसा छ होइन. अनि यो सब पनि थरी थरी देशको जति त मलाई पनि थाहा छैन. ए, अनि यो 1 रुपियाँ, 2 रुपियाँ, यो 1 पैसा, 2 पैसा, 5 पैसा. नोट छैन दाइ? नोटमा कतिमा बेच्नुहुन्छ यिनीहरूलाई? 50 रुपियाँ एकटाको. ए ल ल, तपाईँलाई धेरै धन्यवाद. ल त म अरूलाई अरू ठाउँ पनि देखाउन गइरहेको छु. एकजनालाई चाहिँ म सुरुमै भेटिसकेँ होइन. अब हेर्दै जाउँ के देखिन्छ रत्नपार्कको साइड साइडमा. यहाँ चाहिँ झोला मोबाइलको ग्लास फेर्ने रे. अगाडि बढिरहेको छु. रत्नपार्कको साइड साइडमा किनारमा गल्लीहरूमा हेर्नु होला, तपाईँले एउटा न एउटा ठाउँ त भेटिहाल्नुहुन्छ पुरानो पैसा बेच्ने. वाओ, यी अङ्कलले पनि पुरानो पैसा बेच्नुहुन्छ. वाओ, पुरानो पैसा हो है. भिडियो बनाइरहेको. कति कतिमा बेच्नुहुन्छ यिनीहरू? कसले? होइन, मैले तपाईँको प्रचार गरिरहेको छु क्या भिडियो मार्फत. प्रचार गरेँ भने यहाँ आउँछन् लिन तपाईँको यो रत्नपार्कको साइड साइडमा. मेरो भिडियोहरू धेरैजनाले हेर्छन् क्या, 2 लाख 3 लाखजना हेर्छन्. ल त है, अर्को अर्को अङ्कललाई पनि भेटाएँ होइन, उहाँले पनि पुरानो पैसा बेच्नुहुन्छ होइन. ल, म अगाडि बढ्दैछु. म पैसाको बारेमा डिटेल भिडियो बनाइरहेको छैन, अर्को भिडियोमा पाउनुहुन्छ तपाईँहरूले. मैले चाहिँ जस्ट अहिले तपाईँहरूलाई बेच्ने ठाउँ मात्रै देखाइरहेको, पैसाको डिटेल देखाइरहेको छैन होइन. सो किप वाचिङ, अगाडि बढिरहेको छु.
यहाँ बेच्नुहुन्छ कि आन्टी पुरानो पैसा बेच्नुहुन्छ ल यहाँ बेच्नुहुन्न अगाडि पुरानो पैसाको बारेमा भन्नु पर्दा पुरानो पैसाको मूल्य करोडौँ लाखौँ छ भन्छन् तर त्यो खासमा होइन लाखौँ करोडौँ पर्दैन पुरानो पैसाहरू त्यो युट्युबमा नेटमा त्यतिकै फोकटमा हालेको हुन्छ खासमा पुरानो पैसा चाहिँ अब सोखको लागि कलेक्सनको लागि राख्ने गर्छन् मान्छेहरू होइन र त्यसको मूल्य चाहिँ महँगो त हुन्छ तर त्यो खासै महँगो हुँदैन 1,000, 2,000, 1,500 पाइन्छ यहाँ अङ्कलले बेच्नुहुन्छ क्या हो हेरौँ वा ए यहाँ पनि रहेछ पुरानो पैसाहरू तिनजना भइरहेछ कि पुरानो पैसा बेच्ने हजुर यो पुरानो पैसा कहाँदेखि ल्याउनुहुन्छ आन्टी बेच्नलाई ए नाइ नै त्यस्तो केही फरक पर्दैन भन्दा हुन्छ डराउनु डराउनु पर्दैन ए ल ल यहाँ मैले चाहिँ तिनजना भेटाइसकेँ होइन पुरानो पैसा बेच्ने तपाईँ आएर किन्न सक्नुहुनेछ यहाँ ल म अगाडि बढिरहेको छु पुरानो पैसा छ अङ्कल पुरानो पैसा क्या ए यता ज्योतिषी शास्त्र हेरौँ ए यो एरियातिर मिल्छ कि नै पैसाहरू पुरानो चाहिँ रत्नपार्क एकजना आन्टीले यहाँ पनि बेचिराख्नु भएको छ जस्तो लागेको छ हो ए पुरानो पैसाहरू नोट छैन आन्टी नोट छैन नोट के अरू नोट के 250 हजारको रहेछ है ढाई सय कतिमा बेच्नुहुन्छ यसलाई आन्टी कतिमा बेच्नुहुन्छ यसलाई ढाई सयको लाई अनि यो हजारको लाई राजा भएको होइन वीरेन्द्र तपाईँ सधैँ यहीँ हो बस्ने ल त तपाईँलाई पैसा चाहियो भने यहाँ आन्टी पनि बेच्नुहुन्छ अहिलेसम्म चारजनालाई भेटाइन्छ क्या पुरानो पैसा बेच्ने यस्तै क्रममा यहाँ अर्को अङ्कल पनि हुनुहुन्छ वा यो अङ्कलको त धेरै रहेछ यार पुरानो पैसाहरू 5 रुपियाँ 25 रुपियाँ यो कति हो 50 अङ्कल तपाईँ सधैँ यहीँ बस्नुहुन्छ ए ल त पाँचजनालाई भेटाइसक्यो पुरानो पैसा बेच्ने देख्नुभयो यो रत्नपार्कको चाहिँ पारिपट्टि आएको छ अहिले एकजना आन्टी पनि बसिराख्नु भएको छ साइडमा पनि उहाँसँग पनि छ ए रहेछ वा यहाँ पनि रहेछ पुरानो पैसा छजना यो आन्टी मिलाएर छजना पुरानो पैसा बेचिराख्नु भएको छ रत्नपार्कमा 25 पैसा 5 पैसा छ है तपाईँ सधैँ यहाँ बस्नुहुन्छ ए ल त है गाइज पुरानो पैसा चाहियो भने आउनु होला यो भिडियो चाहिँ पैसाको बारेमा डिटेल छैन अर्को भिडियोमा आउँछ सो किप वाचिङ अर्को ठाउँमा पनि रहेछ पुरानो पैसा चारजना भेटाइसक्यो आन्टी तपाईँ सधैँ यहीँ बस्नुहुन्छ यहीँ बस्नुहुन्छ पैसा किन परे यहाँ आउँदा हुन्छ नम्बर नम्बर किन्ने भए मोबाइलको नम्बर लैजानु भन्नु न नम्बर
नम्बर चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु उहाँको। सातजना। सो गाइज, म चाहिँ अहिले रत्नापार्कको चारैतिर घुमेर आइसकेको छु र मैले चाहिँ जम्मा सातजना व्यापारीहरूलाई भेटाएँ पुरानो पैसा बेच्ने। यही तपाईँहरूलाई किन्ने मन छ वा अथवा पुरानो पैसा बेच्ने मन छ भने रत्नापार्क आउनुहोला, एक न एकजना व्यापारीसँग भेट्न सक्नुहुनेछ। र त गाइज, अब अर्को भिडियोमा पनि भेटौँला, अर्को भिडियोमा पनि पुरानो पैसाको बारेमा म हाल्नेछु डिटेलमा। र मलाई एकदमै सपोर्ट गर्नुहोला, लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला ल। चाहिँ यो भिडियोमा चाहिँ लाइक 5,000 भन्दा धेरै पुर्याउनुपर्छ है ल। त बाई बाई।